imagecover.com। तत्कालीन प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीको उमेर हदको विवादका कारण विगत केही सातादेखि नराम्ररी तातिएको न्यायालय पराजुलीको पद मुक्ति प्रकरणपछि कसरी अघि बढ्छ भन्ने जिज्ञासा धेरैको मनमा थियो। न्याय परिषदका सचिवको पत्रबाट बुधबार अपरान्न पद मुक्त प्रधान न्यायाधीश पराजुलीले त्यो पत्र क्षेत्राधिकार बाहिरको भएकाले त्यसलाई मान्यता नदिने सार्वजनिक प्रतिक्रिया दिएका थिए भने वरिष्ठतम न्यायाधीश दीपकराज जोशीले उहाँ पदमुक्त भइसकेकाले अब आफूले कायम मुकायम प्रधान न्यायाधीशको हैसियतमा कार्यभार सम्हाल्ने बताएका थिए। फलत बिहिबार बिहान सर्वोच्च अदालतको दृश्य कस्तो होला भन्ने जिज्ञासा मुद्दाका पक्ष विपक्ष मात्र होइन कानून व्यवसायी नागरिक समाज र राजनीतिक वृत्तमा समेत देखिन्थ्यो भने मीडियाको चासो पनि निकै बढेको थियो। सोही कारण कार्यालय समय अगावै 9:30 बजेतिरै सर्वोच्च अदालत बाहिर सञ्चारकर्मीको बाक्लो उपस्थिति भइसकेको थियो भने प्रहरीको संख्या पनि निकै बढाइएको थियो। पद मुक्त प्रधान न्यायाधीश अदालत आउने हल्ला चलिरहे पनि सर्वोच्च प्रशासनले भने अदालतको आधिकारिक वेबसाइटमा जोशीलाई कामु प्रधान न्यायाधीशको रूपमा राखिसकेको थियो र असन्तुष्ट भएर विदामा बसेका न्यायाधीशहरू पनि उपस्थित भइसकेका थिए। त्यही बीचमा वरिष्ठतम न्यायाधीश जोशी 10:30 बजे अदालतमा प्रवेश गर्नुभएको थियो। अदालतमा हाजिर भए लगतै उहाँले न्यायाधीशहरूलाई इजलास तोक्नका साथै सबै न्यायाधीशको बैठक गर्नुभएको थियो। बैठकपछि 10 वटै इजलास सञ्चालनमा आएका थिए। उहाँले त्यस क्रममा कामु प्रधान न्यायाधीशको हैसियतमा संक्षिप्त प्रतिक्रिया दिँदै न्यायालयलाई व्यवस्थित एवं जनतामा अदालत प्रति विश्वास कायम राखिराख्ने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। धारणाहरूलाई नै हामीले व्यवस्थित गरिदिनु भएको त्यसभन्दा ठुलो आकाङ्क्षा राखेर अहिलेको परिस्थितिलाई चाहिँ नि हामी यसरी विजित गर्छौँ यसरी भ्याउँछौँ यसरी गरिदिन्छौँ भनेर भन्न सकिँदैन। न्याय परिषदमा जे छ हामीले त्यही हेर्ने हो। फेरि ड्रग डेभलपमेन्टका कुराको पछि लाग्यो भने चाहिँ फेरि अर्को चाहिँ बाद र चाहिँ उपवादहरूले काम गर्छ त्यसको पछि लाग्छ। यता पद मुक्त गरिएका प्रधान न्यायाधीश पराजुलीले पनि अनेक आशंका बावजुद अदालत नगई सिधै राष्ट्रपति भवन पुगेर राष्ट्रपति समक्ष पदबाट राजीनामा दिई मार्ग प्रशस्त गरिदिनु भयो। यसले गर्दा बिहिबार सर्वोच्च अदालत थप असामान्य बन्न पाएन। यद्यपि यस बीचमा न्यायालयमा जे जस्ता परिस्थिति आए त्यसको असर भने दूरगामी रहने कानून क्षेत्रका ज्ञाताहरूको विश्लेषण छ। नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष विश्वकान्त मैनाली न्यायालयमा देखिएका पछिल्ला गतिविधिले न्यायालयमा दूरगामी असर पार्ने तर्फ सचेत बन्दै समस्या समाधान गर्न सबै लाग्नु पर्ने बताउनुहुन्छ। मलाई लाग्छ यो जुन परिस्थिति चाहिँ देखा पर्यो यो एक दिनको विकासको प्रक्रिया होइन। यो वर्षौँदेखिको चाहिँ के छ भने विकासको प्रक्रिया हो। यो परिणाम अस्वाभाविक भए पनि सम्भव थियो त्यो परिणामको, तर यो दुर्भाग्यपूर्ण हो। एउटा लोकतन्त्रको लागि नेपालको लागि दुर्भाग्यपूर्ण हो। अब यसको समाधान चाहिँ के छ भन्दाखेरि यसलाई चाहिँ सर्वोच्च अदालतकै न्यायाधीशहरूले फुल कोर्ट बसेर एउटा समाधान गर्नुपर्छ। मलाई लाग्छ यो करिबरी अब समाधान भइसकेको अवस्था पनि छ। बारका अर्का पूर्व अध्यक्ष प्रेमबहादुर खड्काले न्यायालयमा राजनीति घुसाउने प्रयास गरिएको भन्दै यो घटना दुर्भाग्यपूर्ण रहेको बताउनुभयो भने बारकै पूर्व उपाध्यक्ष टीकाराम भट्टराईले घटना दुर्भाग्यपूर्ण भए पनि तत्काललाई यसको समाधान भएकाले भावी दिनमा यस्तो परिस्थिति आउन नदिन बेलैमा सचेत हुनुपर्ने धारणा राख्नुभयो। अहिलेसम्मको गतिविधि जे भएर छ यो चाहिँ खराब भएको छ, यो हुन नहुने कुरा भएको छ, रुल अफ ल भन्दा बाहिर गएको छ, होइन लोकतन्त्रको चाहिँ र लै खतरा पार्ने किसिमबाट गएको छ। अब जाँदाखेरि चाहिँ तपाईँ हामी मिलेर यो लोकतन्त्रलाई खतरा पार्न दिनु हुँदैन। यसले न्यायपालिकामा पारेको क्षति लगभग अपूरणीय प्रकृतिको छ, तर हिजो न्याय परिषदका सचिवले दिएको जुन जानकारी छ त्यो जानकारीलाई नेपालको न्यायपालिकाले सहर्ष रूपमा स्वीकार गर आजदेखि सबै न्यायपालिकाका काम कारवाहीहरू नियमित भएको हुनाले दुःखद हुँदाहुँदै पनि अब एउटा नयाँ अध्याय प्रारम्भ भयो। पछिल्लो समयमा उत्पन्न विवाद र न्यायाधीशहरूकै आचरण तथा व्यवहारका कारण खस्किएको न्यायालयको गरिमा बढाउन अब सबैको ध्यान जान जरुरी छ। इमेज समाचारका लागि क्यामेरा पर्सन राममान डंगोल र नवीन स्थापितका साथमा हिमाल पौडेल काठमाडौँ।